तपाईको त्यति बेला बुवा गुमाउनु भयो तपाईले र आमाको संरक्षणमा हुर्करी गर्दाखेरि देश छाडेरै इन्डियासम्म पुग्नुभयो, बाल श्रममा लाग्नुभयो, पढाइ लगायतका सबै यी यावत कुराहरू तपाईको अवरोधमै बन्यो। यो कारणले तपाईलाई चाहिँ कथा लेखनमा कतिको प्रभावित पार्यो? त्यति बेला पञ्चायती काल थियो र त्यति बेला एउटा देशमा भएको तानाशाही व्यवस्था, पञ्चायतीहरूको एउटा दमन निरङ्कुश शासन व्यवस्था र त्यस्तै प्रकारको एउटा सामाजिक ढाँचाले गर्दाखेरि हामी यहाँ खुलेर त्यसको विरोध गर्न अथवा त्यस्तो गर्न अलिक कठिन पर्थ्यो र हामीले के गर्थ्यौँ भनेपछि भारतमा गएर भए पनि भारतमा बसेका, भारतमा रहेका या नेपालीहरू, भारतमै गएकाहरूको पनि यहाँबाट नेपालदेखि चाहिँ गएर उनीहरूले गर्ने जुन शोषण, त्यो मैले प्रत्यक्ष रूपमा देखेको व्यक्ति हो। र वहाँ गइसकेपछि हामीले चाहिँ अब त्यहाँ भएका गरिबहरू, मजदुरहरू, उनीहरूको बिचमा उनीहरूमा हुने अन्याय अत्याचार, यी तमाम प्रकारका कतिपय मान्छेहरू होटल कोठीमा काम गर्नेहरू, उनीहरूलाई तलबै नदिएर तपाईँको चाहिँ नि तलब मागेपछि उनलाई विदेशमा के भन्छन् जेल हाल्ने अनि यातना दिने, त्यस्ताहरू क्रियाकलापहरू पनि थिए। र मलाई के लाग्यो भने यो चिजलाई गीत, अपेरा अथवा यस्तै नाटकहरू, यसमा चाहिँ पस्किने र समाजमा त्यसको बारेमा समाजलाई सचेत गर्ने अथवा समाजमा त्यसको विरोध गर्न एउटा झिल्काको रूपमा त्यसलाई चाहिँ प्रयोग गर्ने मेरो त्यति बेलाको चाहिँ एउटा बाल मनोविज्ञान भनौँ